नमस्कार सगरमाथा स्वागत छ म शर्मिला उप्रेती अब उप अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता पीजे क्राउडलीले गत मङ्गलबार वासिङटन डिसीमा आयोजित पत्रकार सम्मेलनमा माओवादी जनसेनाका लडाकु शिविर विशेष समितिमा आउनु शान्ति प्रक्रियाको महत्त्वपूर्ण उपलब्धि भएको ठहर गर्दै नयाँ सरकार गठन र संविधान निर्माण प्रक्रियामा अगाडि बढ्न दलहरूलाई सुझाव दिनुभएको छ अमेरिकाले लडाकु र हतियार अनुगमन सम्बन्धी सम्झौतालाई निरन्तरता दिन समेत दलहरूसँग आग्रह गरेको छ त्यसै गरी अमेरिकी सहायक मन्त्री रोबर्ट ब्लेकले प्रधानमन्त्री माधव कुमार नेपाल तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग टेलिफोन गरी अनमिनको अनुपस्थितिमा पनि शान्ति प्रक्रियालाई अमेरिकाले समर्थन गर्ने प्रतिबद्धता जनाउनु भएको प्रवक्ता क्राउडलीले जानकारी दिनुभएको थियो सैनिक अनुशासन तोडेर आफूभन्दा माथिल्लो अधिकारीको पदावधि नथप्न लबिङ गरेका सहायक रथीसहित नौ सैनिक अधिकृतहरूलाई हिरासतमा लिई अनुसन्धान सुरु गरिएको छ यसरी हिरासतमा राखिएकामा ब्रिगेडियर जनरल किरण बज्राचार्य लेफ्टिनेन्ट कर्नल प्रेमेश किशोर छेत्री मेजरहरू किरण थापा पङ्कज थापा राम सागर यादव ध्रुव पण्डित र गोविन्द मैनाली तथा क्याप्टेन राजेश छेत्री रहेका छन् उनीहरू विरुद्ध राजनीतिक लविङ गरेर सैनिक अनुशासन तोडेको अभियोग लागेको छ गैरावासीय नेपाली सङ्घका संस्थापक तथा गैरावासीय नेपाली दोहोरो नागरिकता कार्यदलका संयोजक राम प्रताप थापाले गत आइतबार संविधान सभाका अध्यक्षसँग भेटी नयाँ बन्ने संविधानमा गर्न लागि नागरिकता सम्बन्धी वर्तमान अवस्थाको बारेमा बुझी सभामुखबाट भएको पहलका लागि धन्यवाद दिनुभएको छ सभामुख सुभाषचन्द्र नेमाङले गैरावसीय नेपालीहरूलाई नागरिकता प्रदान गरिने कुरा सत्ताइस दलबाट पारित भएकाले नयाँ बन्ने संविधानमा उक्त प्रावधान रहनेमा ढुक्क हुन आश्वासन दिनुभएको समाचारमा उल्लेख छ सोही दिन गैरावसीय नेपाली सङ्घका महासचिव रतन कुमार झाको नेतृत्वमा गएको टोलीले संवैधानिक समितिका सभापति निलाम्बर आचार्यलाई भेटी नयाँ बन्ने संविधानमा एकपटकका नेपाली सधैँका नेपाली रहने भावना सुनिश्चित गर्न आग्रह गर्नु थियो उक्त टोलीमा सङ्घका संरक्षक भीम उदास सचिव तेन्जी शेर्पा सचिवालयका कार्यकारी निर्देशक होमराज आचार्य ओसियनका क्षेत्रीय संयोजक गेवा कटुवाल क्यानाडाका आइसिसी सदस्य प्रमोद ढकाल तथा नर्थ अमेरिकाका मिडिया कोअर्डिनेटर रामचन्द्र खरेल मानार्थ वाणिज्यदूत प्रेमराजा महत लोकनाथ तिवारी लक्ष्मी सिमखडाका साथै अन्य गैर आवासीय नेपालीहरूको सहभागिता रहेको थियो नेपाली खेल जगतका प्रथम ओलम्पियन बहादुर थापालाई हामीले गुमाएका छौँ अकस्मात टाउको दुखेपछि अस्पताल भर्ना भएका चौरासी वर्षका थापाको मङ्गलबार निधन भएको छ सन् उन्नाइस सय चौसठीमा पहिलो पटक नेपालले ओलम्पिकमा भाग लिएको थियो भने थापाले एथलेटिक्स खेलाडीको रूपमा भाग लिएका थिए स्वर्गीय थापाप्रति सगरमाथा टेलिभिजन परिवार हार्दिक समवेदना व्यक्त गर्दछ अब पालो स्थानीय पालोहरूको अमेरिका नेपाल सोसाइटी वासिङटन डिसीले गत आइतबार भर्जिनियाको अर्लिङटन स्थित पुस्तकालयमा अमेरिकामा बढ्दै गएको नेपाली जनघनत्व र संस्थाको भावी कार्यक्रमको तर्जुमा गर्ने उद्देश्यले एक कार्यक्रमको आयोजना गरेको थियो अमेरिका नेपाल सोसाइटीका अध्यक्ष नगेन्द्र पौडेलको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा विशेष अतिथि अमेरिका नेपाल सोसाइटीका पूर्व अध्यक्ष राम मालाकार माला र संस्थाका वरिष्ठ सल्लाहकार तथा युनिभर्सिटी अफ नर्थ अमेरिकाका प्रमुख डाक्टर बेन्जामिन डेभिस हुनुहुन्थ्यो कार्यक्रमको का अर्को चरणमा अनौपचारिक अन्तर्क्रियात्मक कार्यक्रम भएको थियो जसमा संस्थाको विकास लगायत अन्य विषयहरूमा उपस्थित व्यक्तिहरूसँग सल्लाह एवं सुझाव समेत लिएको थियो त्यसै गरी गत हप्ता नै द एसोसिएसन अफ नेप्लिज इन अमेरिकाज एएनएले भर्जिनियाको अर्लिङटन स्थित पुस्तकालयमा बोस्टन सम्मेलनको आर्थिक अनियमितताको बारेमा उठेका विवादका बारेमा एक भेलाको आयोजना गरेको थियो सो अवसरमा संस्थाका अध्यक्ष सिमोन ढुङ्गाना महासचिव धीरेन गुरुङ तथा सहजकर्ता छेवाङ शेर्पा लामाले कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै दुई हप्ताभित्र आर्थिक अनियमितताको बारेमा स्पष्ट हुने बताउनु भएको थियो एएनए साधारण सभा बोलाएर मतदाताहरूसँग प्रत्यक्ष कुराकानी गरेको यो पहिलो पटक हो समाचार साभार नेपाल हराइजन्स डट कम एभरेस्ट टाइम्स न्युज डट कम तथा नेपाल दुबाई डट कम यी थिए गत हप्ताका समाचारहरू अहिलेलाई यति नै अन्य समाचारका साथमा हाम्रो पुनः भेट हुने नै छ आज्ञा दिनुहोस् नमस्कार आदरणीय दर्शकवृन्द यहाँहरू हेर्दै हुनुहुन्थ्यो गत हप्ताका विशेष समाचारहरू हाम्रा समाचार सम्पादक शर्मिला उप्रेतीबाट